गौतम दाइको चाहिँ म एकदमै फ्यान हो। हाम्रो जिन्दगी कसरी पनि सोचिन्छ कसरी सोचिन्छ ओइ खासै रङ्ग छैन नि यसपालि ओइ यसपालि सोचे जै जिन्दगी रङ्ग छ सोचे जै जिन्दगी रङ्ग छ जन्म यही माटोमा जन्म यही माटोमा चाहिँ मिसिएर लाग्नु नै जान कसैले पेट भरी खाने कसैले सात दिन भोक्ने यो हाम्रो नेपाली संस्कारमा पनि पर्दैन। त्यही भएर मैले पनि एउटा सानो सहयोग लिएर एकदमै हेमराजीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। म पनि एउटा सुदूरपश्चिमको उहाँको मैले फलो गरेर आउँछु उहाँलाई पनि एकदमै धेरै उहाँ पनि सुदूरपश्चिमको सान होइन अहिलेका युवाहरू जे उहाँ अहिले जो राजनीतिमा उहाँको छवि जुन एउटा युवामा हुनुपर्ने जोस जाँगर एकदमै हृदयदेखि यहाँलाई अझै अगाडि बढ्नको लागि स्वागत गर्न चाहन्छु। धन्यवाद पनि पुण्य गौतम दाइको चाहिँ म एकदमै फ्यान हो। दाइको चाहिँ एकदम ट्रोल बनेर आइरहन्छ नि बेला बेला मेरो पनि ट्रोल बनिरहेछ अहिले मेरो पनि ट्रोल हजुर एकदमै म उहाँसँग पनि पहिलो भेट हेमराजीसँग पनि पहिलो भेट पुण्यजीसँग पनि पहिलो भेट मेरो प्यारी बहिनीसँग पनि एकदम मेरो पहिलो भेट मैले धेरै सक्दिनँ एकदम मैले 5000 मात्रै एकदमै है यो मेरो अनि मेरो समस्त परिवार एकदमै मेरो पनि घरमा छोरी छ मेरो छोरीको हाम्रो हौसला बढाउनुको लागि तपाईँको विगत पनि त्यही दुःखबाट आएको हुन्छ नि दुःख जसले दुःख बुझ्या हुन्छ नि त्यसले मात्रै अरूको दुःख बुझ्छ। मैले हजुरलाई एउटा कुरा जोड्न चाहेँ विशेष गरी हजुरको गीत निकै नै चर्चामा आएको छ सोचे जस्तो जिन्दगी रहनेछ भन्ने वास्तवमा पशुपतिमा अहिले आइराख्नु भएको त यो सम्पूर्ण लेख्दाखेरि के लाग्छ जिन्दगी के रहेछ हाम्रो जिन्दगी कसैको पनि सोचेको तपाईँ क्यामेरा लिएर एकजनाको इन्टरभ्यू लिइरहनु भएको छ तपाईँको जिन्दगी छैन छैन नि हजुरको पनि छैन यहाँ कसैको पनि छैन जन्म यही माटोमा जन्म यही माटोमा चाहिँ मिसिएर लाग्नु नै जाने हामी धन सम्पत्ति है काम काज भनेर सुन चाँदी हिरा मोती मलको लागि लगिरहन्छौँ क्या तर त्यो जिन्दगी हो क्या है यति अर्कालाई सहयोग गरौँ यो जिन्दगी हो क्या बाँच्न त यहाँ कोही पनि बाँच्दैन हजारौँ वर्ष त को बाँचेको छ आफैले भोगेपछि पनि जो मानिस यहाँ खाना खानालाई लाइन बस्नु भएको छ उहाँहरूको खल्तीमा स्मार्टफोन पनि छैन इन्टरनेट भने पनि थाहा छैन तपाईँले गाउनुभएको गीत पनि सायद उहाँहरूलाई थाहा नहुनु सक्छ आज एउटा टुक्रा चाहिँ गीत गाएर सुन्नुपर्छ अनि यहाँ आउने प्रेरणा कहाँबाट मिल्यो तपाईँलाई प्रेरणा मलाई चाहिँ म एकदम उहाँ विनय सरलाई मैले एकदम धेरै फलो गरिरहेको हुन्थेँ होइन अनि हेमराजजीसँग मेरो फोनमा कन्ट्याक्ट भएपछि आज मेरो यस्तो प्रोग्राम छ म दाजुको आइदिनुहोस् न भन्दाखेरि चाहिँ मेरो पनि पशुपतितिर आउने काम थियो अनि मलाई फेरि सामाजिक कार्यमा आएर फेरि अब अहिले एउटा हिट गरेर हिट भयो कि भनेर मान्छेहरूले उचाल्ने पछार्ने फेरि ट्रोल बनाउला भनेर म अलिक ब्याक अलिकति डर पनि लाग्छ मलाई त्यही भएर ल एउटा गीतको रिक्वेस्ट अस्ति कोरियन भाउजू कहाँ गएर कपाल अप्रत्याशित रूपमा काटेर किम जोङ जस्तो भइस् भनेदेखि चाहिँ सोचे चाहिँ जिन्दगी हुँदो रहन्छ भनेर म पुण्य गौतमलाई पनि लाग्छ मलाई पनि त्यस्तै लाग्यो ल तपाईँको मिस कलको लागि धन्यवाद तपाईँलाई हामी उहाँसँग फुल कल गर्दैछौँ जुन गीत गाएर चर्चा पाउनुभयो जुन ठाउँमा पुग्नुभयो नि अब के आउँदैछ दोस्रो के आउँदैछ दोस्रो अब मेरो लगत्तै एकदम रेकर्डिङको टाइममा छौँ हामी हाम्रो के कोही काजल गाउने चक्रपमजी र मेरो सहकार्यमा आउँदैछ एकदमै एकदमै 20-21 गते सायद रिलिज हुन्छ रेकर्डिङ
रेकर्डिङको सिलसिलामै रहेको छोटो गीत सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद होइन। तपाईँले अहिले तपाईँ त एकजना चर्चित गायिका हुनुहुन्छ, मुलुकमा के भइराखेको छ, कस्तो देख्नु भएको छ हाम्रो देशलाई? देशलाई भन्दा पनि मैले यहाँ हामी जस्तै बिछडिएका मान्छेहरू कोरोनाबाट होइन त्रसित अहिले बेरोजगार मान्छेसँग खाना अहिले भोकमरी होइन हामी राहत दिने मान्छेलाई पनि कता कता भोकमरी लागिरहेको छ क्या सबैजना। तर हामी दुई छाक खाना पाउँछौँ भने कसैले एक छाक खाना पाउनुपर्छ। सबैजनाले यति बेला हातेमालो गरेर एक छुट भएर एकले अर्कालाई सहयोग गर्ने बेला हो सायद यो नै नियतिको परीक्षा हुनसक्छ क्या। सोचे जस्तो जिन्दगी कसैको पनि छैन क्या। कसैले पेटभरि खाने कसैले सात दिन भएको हुने यो हाम्रो नेपाली संस्कारमा पनि पर्दैन। यो नियतिले नेपालीहरूको होइन संसारका मान्छेहरूको परीक्षा लिएको टाइम छ होइन। मान्छेले मानवले मानवलाई कस्तो व्यवहार गर्छ त आखिर परिआएपछि होइन त्यो एउटा परीक्षा हो। हामी डोटिन लागि अब सरकार सम्बन्धी त कतै कतै पास भएको विवादित हुनसक्छु। फेरि अहिले सरकारतिर कतिपय कुराहरू मलाई थाहा नभएका कुराहरू राजनीति पोलिटिक्सतिर अलिकति किनभने सबैको एउटा एउटा पाटो हुन्छ क्या। मेरो गायन पाटो हो, मैले राजनीति कसरी बोल्नु, फेरि मैले बोलेका कुराहरू भोलि रङ एउटा साबित हुन गयो भने फेरि मलाई रुल बनाइदिन्छ डर। जिन्दगी रहेन छ सोचे झै जिन्दगी रहेन छ।